I greet you all. जय मसीह। Jai Masih. Jai Masih. जय मसीह। Jai Masih. It is a great privilege जय मसीह for me दादा। and joy to join you once again this evening in this meeting. हजुरहरूको समक्ष यो साँझ पख फेरि पनि हजुरहरूलाई भेट्न पाउँदा मलाई अति हर्ष उन्माद उमङ्ग लागेको छ। We also thank you all for your loving and continual prayers for us. अनि तपाईहरुको प्रेमी र लगातार प्रार्थनाको लागि म ऋणी आभारी छु। We are also praying constantly every day for all of you who are fellowshipping in the church that is at Beraka in Reading. अनि म बेरेकामा आबद्ध भइकन संगति गर्नुहुने सबै प्रकारका लोगहरू भाइ बहिनीहरू साथै बेरेका मण्डलीको लागि लगातार प्रार्थना गरिरहेको छु। I think when I was there, it was a longer time that I spent in Reading, and so I still remember the wonderful time of fellowship I had with you all. अनि म जब युकेमा आएको थिएँ त्यतिखेर म बेरेकामा लामोभन्दा लामो समय म बसेँ अनि मैले एकदमै एउटा आशिषमय क्षण मैले त्यहाँनेर मैले अनुभव मैले गरेको थिएँ। And these days we are especially remembering you all because of the pandemic, praying for the Lord's protection for every believer. अनि अहिले विशेष गरिकन यो अवस्थामा जो एउटा भाइरसले सताएको अनि यो एउटा यस्तो समयको बाटो भएर गुज्रेर गइरहेका छौं, यो समयमा तपाईहरुलाई मैले प्रार्थनामा एकदम सम्झिरहेको छु। And we thank God, the Lord is our protection and safety. अनि यतिखेर चाहिँ हाम्रो सुरक्षा चाहिँ परमेश्वर केवल परमेश्वरबाट मात्र हुन्छ। Now for this evening's meditation, shall we turn to Acts of the Apostles and chapter 18. अनि आज राति यो बाइबल अध्ययनको सन्दर्भमा प्रेरितको कर्म 18 अध्यायबाट हामी हेर्ने छौं। And shall we read verses 2 and 3 all together. अनि हामीले प्रेरितको किताब 18 अध्यायको 2 र 3 पदलाई हामी सबै मिलेर एकसाथ पढ्ने छौं। And I request our dear brother Daniel to read, and we will all observe in our Bibles. अनि म भाइ दानिएललाई यो पदहरु पढ्न अनुरोध गर्छु र हामी सबैले आफ्नो आफ्नो बाइबलमा हेर्ने छौं। अनि पोन्टसमा जन्मेका अकिला नामका एकजना यहुदीलाई भेटाए कि आफ्नो पत्नी प्रिस्किलासित भर्खरै इटालीबाट आएका थिए, किनभने क्लाउडियसले सबै यहुदीहरूलाई रोमबाट निस्कनु भनी हुकुम गरेका थिए। अनि तिनीहरू कहाँ आए अनि उनको पनि त्यही पेशा भएको हुनाले उनी तिनीहरूसँग बसे र काम गरे, किनकि पेशा अनुसार उनीहरू तम्बु बनाउनेहरू थिए। Now verses 7 and 8. अब हामी फेरि 7 र 8 पदलाई पनि पढ्ने छौं। अनि त्यहाँबाट निस्केर जस्टस नामका कुनै एकजना परमेश्वरको भक्ति गर्ने मानिसको घरमा पसे, जसको घर चाहिँ जोडिएको थियो। अनि सभाघरका मुख्य शासक क्रिस्पसले आफ्नो सारा परिवारसित परमप्रभुमाथि विश्वास गरे। अनि कुरन्थीहरू मध्ये धेरैले सुनेर विश्वास गरे र बप्तिस्मा लिए। And now finally, the last few verses 24 to 28. अब हामी केही पछिका अरु केही पदहरु पनि पढ्ने छौं। 24 देखि लिएर 28 पदसम्म पनि हामी पढ्ने छौं। अनि अलेक्जेन्ड्रियामा जन्मेका अपोलोस नामका कुनै एकजना यहुदी जो निपुण वक्ता र पवित्र शास्त्रहरूमा सामर्थ्य थिए, एफिससमा आए। यी मानिसले प्रभुको मार्गको शिक्षा पाएका थिए अनि आत्मामा जोशिला भएर तिनले प्रभुका विषयमा कुराहरू ठिकसँग बोल्थे। तर तिनले यूहन्नाको बप्तिस्मा मात्र जानेका थिए। अनि तिनी साहससित सभाघरमा बोल्न थाले। अनि तिनका कुरा सुनेर अकिला र प्रिस्किलाले तिनलाई आफू कहाँ लगेर परमेश्वरको मार्गको अर्थ अझै ठिकसँग खोलेर तिनलाई बताइदिए। अनि जब तिनले पारी अखैयामा जाने इच्छा गरे, तब भाइहरूले चेलाहरूलाई तिनलाई स्वागत गरून् भनी उत्साह दिएर लेखे। तिनी आइपुगेपछि जसले अनुग्रहद्वारा शिक्षा विश्वास गरेका थिए, उनीहरूलाई तिनले धेरै सहायता गरे, किनकि तिनले यसु नै ख्रीष्ट हुनुहुन्छ भनी पवित्र शास्त्रहरूद्वारा देखाइकन
सामर्थ्य सहित यहुदीहरूलाई खुल्लम खुल्ला निरुत्तर पारिदिए। Shall we look to the Lord in prayer for His grace and help, please? अनि परमेश्वरको अनुग्रह र सहायताको लागि हामी प्रभुलाई प्रार्थनामा निहार्ने छौं। Loving Heavenly Father, our gracious and mighty God, we thank and praise you for this evening that was granted to us to have the privilege, like Mary, to sit at thy feet and to hear your word. सामर्थ्य प्रभु, आज हामी यस साँझ पख बाइबल अध्ययनको लगमा जो तपाईको वचन पढेर हामी गएका छौं, जसरी मरियमले उत्तम भाग चुनेकी थिए तपाईको चरणमा बसेर, त्यस्तै हामी पनि तपाईको चरणमा आउँदछौं। Father, we had no worthiness whatsoever in us to draw nigh unto you. प्रभु, हामीमा कुनै योग्यता छैन, न त हामी योग्यका नै पाउँछौं आफूलाई। तपाईको चरणमा हामी आएर तपाईको प्रभुजी आज अनुग्रह प्राप्त गर्ने। Because of our sins and iniquities and our transgressions, we have been far away from our loving and gracious God. अनि किनभने हामी चाहिँ हाम्रो पाप र अधर्मको कारणले परमेश्वरदेखि हामी चाहिँ धेरै टाढामा भएका व्यक्तिहरू थियौं। We were in our sins, and therefore we were worthy of receiving only thy wrath upon us. हामीमा पाप भएको कारणले हामी त को प्रभुजी त्यो रिस, त्यो क्रोधको दण्ड पाउने योग्यका मात्र व्यक्तिहरू थियौं। And also by nature we were ungodly, and we were enemies to our God. अनि हामी स्वभावैले पिता परमेश्वरको हामी बैरी शत्रुहरू, अनि त्यो तपाईको दण्ड पाउने योग्यका मानिसहरू के। But we thank you, Lord, in the fullness of time, through your Son, the Lord Jesus Christ, who became our Savior, we have been washed and cleansed of all our sins, and thus we have been brought nigh today. हे परमेश्वर पिता, तपाईका प्रिय पुत्र हाम्रा परमेश्वरको निष्पक्ष बलिदान र त्यो लहु, त्यो अमूल्य लहु जस क्रुसमा तपाईले बहाउनु भयो, त्यसले हामीलाई धोएर तपाईले हामीलाई तपाईको नजदिकमा खिच्नु भएको, ल्याउनु भएको छ। Sinners we were in the past, we have become the saints of God today. अनि हामीहरू चाहिँ पाप तपाईको रगतद्वारा पाप क्षमा भएका तपाईका सन्तहरू भएका छौं। Because thy dear Son slew the enmity that was between you and us, we have become the friends of God today. अनि आज तपाईका प्रिय पुत्र प्रभु येशू ख्रीष्टको त्यो बलिदानको कारणले हामीहरू जो शत्रुहरू थियौं, आज तपाईका साथीहरू हामी भएका छौं। We also become your beloved and precious children to you. अनि हामी तपाईका प्रिय र अनि तपाईका छोराछोरीहरू भएका छौं। And that is our Lord, we are able to draw nigh and feel your presence, sit at thy feet, and also hear your word. अनि प्रभु, हामी चाहिँ आज स्वतन्त्र पूर्वक तपाईको चरणमा बसेर तपाईको वचन हामी सुन्न सक्दछौं। We do not know why you have favored us with such a blessing in our lives. प्रभु, हामी तपाईले हामीलाई यति धेरै आशिष किन दिनुभयो, यो कुरा हामी कल्पना पनि गर्न सक्दैनौं। Our hearts are filled with gratitude, and therefore we fall at thy feet, we embrace thy feet, give you all glory and honor. प्रभु, हामी कृतज्ञताले भरिएर तपाईको चरणलाई चुम्दै अनि तपाईलाई अँगाल्दै We exalt you and enthrone you in our midst. हाम्रो बीचमा हामी तपाईलाई माथि उचाल्छौं र तपाईको सिंहासनमा महिमित हामी तुल्याउँदछौं। This evening we thank you, Lord, for all those who are able to join this meeting to hear your precious word. अनि प्रभु, आज साँझ तपाईको बहुमूल्य वचन सुन्नको लागि विभिन्न ठाउँबाट तपाईले जो उपस्थिति गराउनु भएको छ, यस कुराको लागि पनि तपाईलाई धन्यवाद दिन्छौं। It is our prayer, O Lord, that we may hear the very voice of God. परमेश्वर धीमी आवाजलाई हामी प्रत्येकले सुन्न सकौं। And for that purpose, O Lord, we both of us commit ourselves, surrender ourselves into your enabling hands and pray, even as we stand between you and thy people, thou will empty us and fill us with your word, grant your word to thy people. हामी प्रभु, हामी अयोग्य दुईजना तपाईको अगाडि उभिएका छौं। प्रभु, तपाईको आफ्ना लोगहरुको आवश्यकतालाई तपाईले पूरा गर्नुहोस्, हामीलाई खाली रित्तो गर्नुहोस् प्रभुजी, अनि तपाईले हामीलाई आफ्नो क्रुसको पछाडि लुकाइकन व्यवहार गर्नुहोस्। Because, O Lord, thou alone art the satisfier of the hungry soul.
किनभने प्रभु तपाईँ आज तृष्णाले भरिएको आत्मालाई तृप्त पार्ने केवल परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। Thou art that great quencher who can quench our spiritual thirst. अनि तपाईँ महान परमेश्वर हुनुहुन्छ जसले हाम्रो आत्मिक तृष्णालाई मेटाइदिनुहुन्छ, प्यासलाई मेटाउनुहुन्छ। Do that, O Lord, in our midst, even this evening. अनि प्रभु आज साँझ तपाईँ हाम्रो बिचमा महिमित हुनुहोस्। We pray, Lord, that the system also may work properly for thy people to hear your word clearly. अनि प्रभु यो जो पनि सञ्जाल छ यसलाई तपाईले ठिक प्रकारले प्रभु यसले थाम्नुहोस्, यसलाई सञ्चालन गरिदिनुहोस् ताकि तपाईको लोगहरु, तपाईको छोराछोरीले तपाईको वचन ठिक प्रकारले सुन्न सकुन्। None may be deprived of their portion. अनि कसैले पनि आफ्नो भाग नगुमाएका हुन्। Thank you also, Lord, for all the efforts that thy servant, Brother Daniel, and Brother Cornelius, and other co-workers who have been taking, because of which we are able to hear thy word, even during these days of pandemic. अनि प्रभु आज यसरी यो एउटा डरलाग्दो परिस्थितिको बाटो भएर जो हामी गइरहेका छौं महामारीको समयमा, अनि जति हाम्रा दाजुभाइहरूले मिलेर प्रभु यो सेवाकायको परियोजना चलाउनु भएको छ अनि सबै यो सञ्जाललाई त यसरी मर्मत यसरी प्रभुजी तर्जुमा गर्नुभएको छ, यसको लागि पनि तपाईलाई हामी धन्यवाद दिन्छौं। Pray also, Lord, for those who are not keeping well because of this virus, thy gracious healing touch may be granted to them. अनि आज जतिजना बिमारीहरू हुनुहुन्छ यो प्रभुजी भाइरसको कारणले तपाईको आफ्नो घायल हातले छोइकन चंगाईको दान तपाईले दिने काम गरिबक्सनुहोस्। And those who are to work because they are belonging to the essential services, Lord, thy protection may be granted to them. Cover them, O Lord, under thy precious blood. अनि प्रभु जति जनाहरु चाहिँ आफ्नो एकदमै कामको कारणले यसरी दिन प्रतिदिन काममा गइरहनु परेको छ अनि उनीहरुलाई पनि तपाईबाटको सुरक्षा तपाईले दिबक्सनुहोस्। Now, O Lord, speak to us and bless our time. प्रभु अब यो बाँकी रहेको समय तपाई हामीसँग बोल्नुहोस् र हामीसँग बात गर्नुहोस्। Lord, we ask this prayer with thanksgiving in the name of our Lord and our Savior, the Lord Jesus Christ. अब यो माग बिन्ती प्रार्थना उद्धारकर्ता मुक्तिदाता येशू मसीहको बहुमूल्य नाम सुनेर गरौँ। Amen. Amen. Shall we read one verse from 1 Timothy and chapter 4? हामी चाहिँ एउटा पद पढ्ने छौं पहिलो तिमोथीको किताब 4 अध्यायबाट and verse 12. 1 Timothy chapter 4 verse 12. जवानीलाई पहिलो तिमोथीको किताब 4 अध्यायको 12 पदबाट पढिरहेका छौं। कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, तर वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा तिमी विश्वासीहरूका लागि नमुना बन। As we know very well, Apostle Paul, that great man of God, is giving this important advice and counsel to his spiritual son Timothy. हामीलाई थाहा छ पाउल प्रेरित महान व्यक्ति अनि प्रेरित परमेश्वरका चेला जसले आफ्नो दास अथवा छोरा आत्मिकी छोरा तिमोथीलाई सुझाव सल्लाह This young Timothy was not only the son of Apostle Paul, spiritual son, but also he was a servant of God laboring along with Apostle Paul. अनि यो तिमोथी चाहिँ पाउल प्रेरितको आत्मिकी छोरा मात्र थिएनन्, तर उनीसँग चाहिँ सहकर्मी That is why he calls him in 1 Timothy chapter 6 and verse 11 as the man of God. अनि त्यही भएर यहाँनिर लेखिएको छ पहिलो तिमोथीको किताब 6 को 11 पदमा अनि परमेश्वरको जन भनेर। So he was also working along with Apostle Paul. अनि यिनीले चाहिँ पाउल प्रेरितको साथ-साथमा काम गरिरहेका थिए। And to him he is giving this advice that nobody should despise his youth, but he should be an example of the believers. अनि त्यही भएर यहाँ 4 को 12 पदमा लेखेको छ कसैले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, तर चालचलनमा तिमी विश्वासीहरूको लागि नमुना बन भनेर।
Notice those words, an example of the believers. चाहिँ विश्वासलाई नहुने जो शब्द छ त्यसलाई चाहिँ तपाईँले ध्यान दिनुहोस्। So if Paul had that desire for Timothy, our Lord also has the same desire for every one of us. अनि जसरी पावलको तिमोथीप्रतिको चाहना छ त्यस्तै परमेश्वरको पनि तपाईहरु म प्रतिको चाहना छ। Because example is very, very important. उदाहरण चाहिँ एउटा एकदमै महत्त्वपूर्ण कुरा हो। That is why all good teachers and excellent teachers, they use many examples when they teach. अनि जब असल शिक्षकहरूले छात्रहरूलाई शिक्षा दिन्छन् उनीहरूले नमुना दिइदिइकन सिकाउँदछन्। More than preaching, what we preach, we need to practice and we have to put it, show it as an example to others. अनि जब हामीले प्रचार गर्छौं प्रचार गर्नुभन्दा अगाडि चाहिँ त्यो कुरालाई हामीले व्यवहारमा उतार्नु पर्छ अनि मात्र त्यो प्रचार गर्न सुहाउँदछ। Because an example is very easy to follow. किनभने उदाहरणलाई चाहिँ पछ्याउन एकदम सजिलो हुन्छ। And now when Paul says this, that we should be an example, the question comes, what type of examples we should be? अब त्यहाँ एउटा नमुना भन्ने जो पनि शब्द आउँछ यो कस्तो खालको नमुना हो भनेर हामीले सम्झन सक्छौं। And where can we find such examples? अनि कहाँनेर हामीले यस्तो असल प्रकारको नमुना पाउन सक्छौं। And we thank God, the word of God gives the answer. अनि प्रभुलाई धन्यवाद होस् यसको उत्तर परमेश्वरको वचनले नै दिँदछ। We don't have to go anywhere or refer to any other book to get an explanation of what is written in the word of God. अनि हामीले यस्तो गएर कुनै पनि किताबमा यस्तो कुराहरू पाउँदैनौं तर यो सबै कुराहरू परमेश्वरको वचनमा परमेश्वरको वचन बाइबलमा पाउँछौं। Everything is provided in the word of God itself. अनि सबै कुराको प्रावधान चाहिँ हामीलाई परमेश्वरको वचन बाइबलमा छ। And that is the reason why we should not only read the word of God, we must search the word of God. अनि त्यसैले तपाई र मैले चाहिँ परमेश्वरको वचन पढ्ने मात्र होइन त्यो परमेश्वरको वचनमा खोज्नु पनि पर्दछ। So when we search the scriptures, we get explanation, we get examples, and also whatever we search for, we will be able to find. अनि त्यसैले तपाई र मैले परमेश्वरको वचन पढ्ने मात्र होइन तर परमेश्वरको वचनमा दिनौं तपाई र मैले खोज्नु पर्छ अनि हामीले त्यहाँ पाउँदछौं। Because the word of God says, ask and you shall receive, seek and you shall find. किनभने परमेश्वरको वचनमा लेखेको छ खोज भेट्टाउने छौ र ढकढक्याउ तिमीहरुको लागि उगारिने छ माग पाउने छौ भनेर। And if you are not able to find, you have to do the third thing and knock and it shall be opened unto you. तपाईले चाहिँ जब माग्दा पनि पाउनु भएन भने तेस्रो कुरा चाहिँ जब तपाईले ढकढक गर्नुहुन्छ तपाईको लागि उगारिने पनि छ। Now, to be an example to the believers and even others, the word of God gives us a pattern. जब एउटा विश्वासीहरुको नमुना बन्नको लागि चाहिँ परमेश्वरको वचनले नै तपाई र मलाई चाहिँ नमुना दिन्छ। And we find few examples in the portion that we read in Acts chapter 18. अनि एउटा केही उदाहरणहरु चाहिँ तपाई र मैले पढेर गएको खण्ड जो प्रेरितको कर्म 18 अध्यायमा हामी पाउँछौं। We have an example of a couple, husband and wife here. अनि एउटा एकजना श्रीमान श्रीमती दुई व्यक्तिहरु छन् जसको नमुना हामी यहाँ पाउँछौं। And then we find two families here. अनि यहाँनेर दुईवटा परिवारहरु छन्। And then we also find an example in a young man also. अनि एउटा जवान व्यक्तिको पनि हामीले उदाहरण पाउँदछौं। So this evening we are going to see these four examples. अनि आज चाहिँ यो चारवटा नमुनाहरुलाई तपाई र मैले हेर्नेवाला छौं। With the prayer that the Lord may make us also as such examples. अनि तपाई र मैले पनि यही प्रार्थना गरौं कि परमेश्वरले तपाई र मलाई पनि यस्तै नमुनाको व्यक्ति बनाउन सकुन्। The first example we find in Acts chapter 18 verses 2 and 3. प्रेरितको किताब 18 अध्यायको 2 र 3 पदमा चाहिँ पहिलो नमुना हामीले पाउँदछौं। And also it is useful for us to read another portion from the book of Romans and chapter 16. अनि रोमीको किताब 16 अध्यायमा पढ्दाखेरि हामीलाई यो कुराले चाहिँ एकदमै प्रष्ट्याउन सक्दछ। Shall we read Romans chapter 16 verses 3, 4 and 5?
रोमीको किताब 16 अध्यायको 3, 4, 5 पदलाई हामी पढ्नेछौँ। क्रिस येशूमा मेरा सहकर्मीहरू प्रिस्किला र अकिलालाई सलाम भनिदियो, जसले मेरा प्राणका निम्ति आफ्नै गर्दन दिएका छन्, जसलाई म मात्र धन्यवाद दिदिन तर सबै अन्य जातिहरूका मण्डलीहरूले पनि दिन्छन्। यही प्रकारले उनीहरूको घरमा भएको मण्डलीलाई पनि सलाम भनिदियो। मेरा प्रिय इपाइनुतुसलाई पनि सलाम, जो क्रिसका निम्ति अखैयाका प्रथम फल हुन्। So these two people, the couple, Aquila and Priscilla, were a great example. अनि यो दुईजना व्यक्तिहरू जो चाहिँ अकिला र प्रिस्किला हुन्, उनीहरू ठुलो नमुना भएका छन्। We can find 5 things in the lives of this couple. अनि हामीले यो दुईजना जोडीको जीवनमा चाहिँ 5 वटा कुराहरू पाउँदछौँ। First of all, we find in Romans chapter 16 and verse 5 that they were helpers in the Lord Jesus Christ to Apostle Paul. अनि पहिलो नम्बर कुरा हामीले रोमीको किताब 16 को 5 पदमा पाउँदछौँ, उनीहरू चाहिँ मण्डली पाउल प्रेरितको लागि चाहिँ एकदमै सहयोगी भनेर लेखिएको छ। In other words, helpers means they were co-workers, assistances for the man of God. अनि यिनीहरू चाहिँ हेल्पर भनेको चाहिँ सहकर्मीहरू, परमेश्वरको जन, परमेश्वरको दासको निम्ति चाहिँ पात्रहरू। In the Lord's work, we cannot do things ourselves alone. परमेश्वरको काम चाहिँ हामीले एक्लै कहिले पनि गर्न सक्दैनौँ। We always need the help of others. हामीलाई चाहिँ अरूको मद्दत आवश्यकता हामीलाई। And when we seek for such helpers, we must seek the right helpers and also the godly helpers. Brother, mute हुनुभयो Daniel brother. Hello? Hello? So, yes, brother, go ahead. Yes, brother. The first part we could not hear. Can you again, please, brother? When we want to have helpers, they must be the right helpers for us. And they must also be godly helpers. अनि उनीहरू चाहिँ एकदमै ईश्वरीय हुनुपर्दछ। And they must also be having the mind of Christ and like-minded helpers. उनीहरू चाहिँ क्रिस्टको मन भएको व्यक्ति हुनुपर्दछ र उनीहरू चाहिँ हामीसँग, हाम्रो मनसँग पनि मिल्ने हुनुपर्दछ। So we must be careful in choosing the right helpers. Oh, sorry, I lost you, brother. I can't hear. Sorry, Bama. We must, in the work for the Lord, we must choose also prayerfully the right helpers. परमेश्वरको काम गर्नको लागि चाहिँ हामीले प्रार्थना गरेर हामीसँग मिल्ने परमेश्वरले दिए अनुसारको सहकर्मीको आवश्यकता पर्दछ। And that is how we have to seek the co-workers in the work of God. अनि परमेश्वरको काम गर्नको लागि चाहिँ सहकर्मीहरू तपाईहरु मैले यस प्रकारले चुन्नु पर्दछ। We should not be attracted by any outward things that we find in the believers. Hello? दाजुको अलिकति नेटवर्क खराब छ दाजु एकदमै। Yes, brother. Yes, brother. Yes, we should. Yeah, I can hear you. Yeah. Yes, go ahead. We should not be influenced
by any outward things in the believers whom we are seeking as our helpers. अनि जब हामीले हाम्रो सहकर्मीहरूको लागि हामीले खोजिरहेका हुन्छौँ, सहकर्मीको लागि हामीले प्रार्थना गर्छौँ, बाहिरको कुराहरू हेरेर उसको चाहिँ मान मर्यादा इज्जतलाई हेरेर चाहिँ हामीले सहकर्मी छान्नु हुँदैन. And when we are seeking to help others or the men of God or the elders in the assembly, we should do it in all sincerity, not expecting anything. अनि परमेश्वरको घरमा काम गर्छौँ, अनि हामीले परमेश्वरको घरमा हामीले कुनै पनि केही पाउने अपेक्षा राखेर होइन, तर हामीले चाहिँ एकदमै स्वेच्छापूर्वक र साँचो हृदयले हामीले काम गर्नु पर्दछ. And these two people, this couple, they were helpers to the man of God, Apostle Paul himself. अनि यो दुईजना व्यक्तिहरू अकिला र प्रिस्किला चाहिँ पाउल प्रेरितको उनीहरू चाहिँ सहकर्मीहरू थिए. And they helped Apostle Paul unconditionally. पाउल प्रेरितको सेवा उनीहरूले चाहिँ शर्त नराखिकन गरिरहेका थिए. They did not bargain or did not gain anything else whatsoever from the man of God. परमेश्वरको मा पाउने आशा अपेक्षा नराखेर परुको दासको सेवा यहाँहरूले गरिरहेका थिए. Many times when we want to extend help, we try to gain something out of that. कतिचोटि चाहिँ केही पाउने अपेक्षा राखेर गर्दछौँ. And we should be able to provide unconditional help. अनि हामीले जब सेवा गर्छौँ, हामीले चाहिँ कुनै शर्त विहीनको सेवा तपाईहरु मैले गर्नु पर्दछ. Shall we also refer to another verse in the book of Galatians and chapter 2? अनि हामीले अर्को पद पनि हामी हेर्ने छौँ, गलातीको किताब 2 अध्याय and verse 9. गलाती 2 को 9 पद. Here again, Paul is coming across, or he is able to benefit by the help of two people, James and Cephas. James, अनि Cephas, and John. यहाँनिर अनि पाउलले चाहिँ यहाँनिर तीनजना सहकर्मीहरूलाई पनि यहाँ बताउँदछन्, याकूब, केफास अनि योहन्ना. What are they doing? They gave to Paul and Barnabas the right hands of fellowship. अनि पाउल र बर्नबासलाई यी तीनजना व्यक्तिहरूले आफ्नो दाहिने हातको सेवाकाई यिनीहरूले संगति दिइरहेको छ. What is that word? Right hands of fellowship. अनि यहाँनिर लेखिएको छ दाहिने हातको संगति भनिकिन. That means it was not only willing, but also it was the right help that they gave without any expectation whatsoever. उनीहरूले चाहिँ केही पाउने आशा राखेर होइन, तर आफ्नो कुनै पनि शर्तविहीन दाहिने हातको. And then the second thing that we find about them in Romans chapter 16 and verse 4 is, we read that they, for the sake of Apostle Paul, they laid down their own necks. रोमीको किताब 16 को 4 पदमा हामीले यहाँ देख्दछौँ, जब उनीहरूले पाउललाई उनीहरूले साथ दिए, उनीहरूले आफ्नै गर्दन पनि दिएका थिए भनिकन यहाँ बताएको छ. See their attitude. They were willing to die also for the sake of the man of God. अनि परमेश्वरको जनको निम्ति उनीहरूले आफ्नो ज्यानलाई पनि खतरामा मोलेका थिए. So this shows their sacrificial attitude. अनि उनीहरूको चाहिँ एउटा बलिदान पूर्ण बलिदानी सेवाकाई उनीहरूले यहाँ गरिरहेका थिए. The second lesson we can learn from this couple. अनि यी दुईजनाबाट चाहिँ हामीले दोस्रो सहकर्मीको सेवाकाई हामीले यहाँ सिक्दछौँ. They were willing to die also. उनीहरू मर्न पनि इच्छुक भइरहेका थिए. Because they saw in the man of God, Apostle Paul, he had that attitude. He was willing to lay down his life for the sake of the Lord Jesus Christ. किनभने परमेश्वरको जन प्रभुको दास पावलले प्रभु येशू ख्रीष्टको लागि आफ्नो ज्यान खतरामा मोल्न पनि तयार भएको हुनाले. And so when they saw that attitude in the man of God, Apostle Paul, they were moved, touched and challenged by that attitude,
to lay down their own lives. अनि आज उनमा पावल प्रेरितको जीवनबाट उनीहरू चाहिँ मोहित मुग्ध भए मनमुग्ध भए र उनीहरूले आफ्नो ज्यानलाई पनि खतरामा मोल्नको लागि उनीहरू तयारी भए. And then third thing that we find about them is they were also a hospitable couple. अनि तेस्रो कुरा चाहिँ हामी पाउँदछौँ उनीहरू चाहिँ पाहुनापात गर्नको लागि एकदमै अग्रसर हुँदथे. Now in Acts chapter 18, हामी जब प्रेरितको किताब 18 अध्यायमा आउँछौँ we read when Apostle Paul came there, when he saw this couple and he was able to go and stay with them, as we read in verse 3. अनि 18 को 3 पदमा जब हामी पाउँछौँ अनि उनको पनि त्यही पेशा भएको हुनाले उनी तिनीहरूसँग बसेर काम गरे किनकि पेशा अनुसार तिनीहरू पनि तम्बु बनाउनेहरू थिए. They met, Apostle Paul met them for the first time. पावल प्रेरितलाई उनीहरूले पहिलोचोटि भेट गरेका थिए. And because this couple, they loved the Lord, and because they had this nature of opening their house for the Lord, they were hospitable and accommodated the man of God with them. अनि जब पावल प्रेरितलाई उनीहरूले चिने तब अनि पावल प्रेरितसँग संगति मात्र गरेनन् तर उनीहरूले आफ्नै घरमा लगेर उनीलाई राखे. And this is the admonition therefore Paul gives in the book of Romans. अनि आज त्यही भएर पावल प्रेरितले उनीहरूलाई रोमीको किताबमा यो कुरा उनीहरूको बारेमा लेख्दछन्. Romans chapter 12 and verse 13. In the last portion we read, given to hospitality. अनि रोमीको किताब 12 को 13 पदमा यहाँ हामी पाउँदछौँ अनि पाहुनाहरूका सेवामा लागिरहो. So we must be given to hospitality as children of God. हामी परमेश्वरका छोराछोरी भएको हुनाले हामी पनि पाहुनापातमा लागिरहनु पर्दछ. And that is what we find way back in the book of Genesis itself, how Rebecca, she extended hospitality to Eliezer. अनि हामीले देख्दछौँ उत्पत्तिको किताबमा कसरी रेबेकाले पनि एलिएजरलाई आफ्नो घरमा लगे. This is what we saw about 2 years ago, how Rebecca as the bride, as a picture of the bride of Christ, she had this quality of hospitality. अनि हामीले 2 वर्ष अगाडि रेडिङ ब्रेकामा हामीले बाइबल अध्ययनको रूपमा हेरेका थियौँ. रेबेकाले चाहिँ कसरी एउटा मण्डलीलाई देखाउँछ मण्डलीले पाहुनापात गर्नुपर्छ भन्ने कुरा लिएर. And we find that they were not only hospitable to Apostle Paul, they were also hospitable to the believers where they were. अनि यहाँनिर हामी यो कुरा पाउँदछौँ अकिला र प्रिस्किलाको जीवनमा उनीहरूले पावललाई मात्र पाहुनापात गरेका थिएनन् तर हरेक विश्वासीलाई पनि उनीहरूले यो सेवाकाई गरिरहेका थिए. And that is why Paul says in Romans chapter 16 and verse 5, likewise greet the church that is in their house. अनि त्यही भएर Hello? Yeah. There was a church. Yeah, there was a church in their house itself. अनि उनीहरूको घरमै पनि परमेश्वरको मण्डली थिएछ. And we do not know the strength of the church. We do not know how many people were there, but they accommodate all the believers in their home. हामीलाई यो कुरो थाहा छैन उनीहरूको घरमा भएको मण्डलीमा कतिजना मानिसहरू थिए तथापि उनीहरूले चाहिँ त्यहाँनिर आफ्नो घरमा परुको मण्डली थियो भनिकन बताएको छ. This reminds us of the house that was there in Capernaum in Mark's Gospel chapter 2. अनि यो कुरा चाहिँ मर्कुसको किताब 2 अध्यायमा कफरनहुममा उनीहरूको घर थियो भनिकन बताएको छ. Oh, there was a cottage meeting here. अनि त्यहाँनिर घरैसी सेवा भइरहेको थियो. And what do we see about this house? We read that there were many people who gathered there even as the Lord was preaching the word to them. अनि त्यहाँनिर धेरै मान्छेहरू भेला भए जानेर परमेश्वरले प्रभु येशू मसीहले परमेश्वरको वचन प्रचार गर्नुभयो. They were up to the door. There was no room at all inside the house.
अनि त्यो चाहिँ ढोकासम्म मानिसहरू थिए अनि त्यहाँनिर बस्ने जग्गा काहीँ पनि थिएन because the man, the owner of this house, was hospitable. किनभने यो घरको मालिक चाहिँ एकदमै पाहुनापात गर्नको लागि एकदम इच्छुक थिए And that hospitality did not stop there. त्यो पाहुना गर्ने क्रम चाहिँ त्यहीँनिर रोकिएको छैन As we know, as we read further, in verse 4 we read how he allowed his roof also to be broken and open so that the man sick of palsy could be lowered down where the Lord Jesus Christ was. आज उनीहरूले आफ्नो घर मात्र खोलेनन् तर उनीहरूले आफ्नो छाना उगारिन पनि उनीहरू हिचकिचाएनन् ताकि त्यो छानाबाट चाहिँ एउटा पक्षाघातको रोगीलाई छानाबाट ओह्रालिएको छ Do we have such an attitude of hospitality to others and fellow believers? के तपाईँ र मेरो मनमा पनि आज यस्तै अरू विश्वासीहरूको लागि पनि पाहुनापात गर्नको लागि हाम्रो इच्छा हाम्रो मनको चाहना छ So they were hospitable to the man of God, they were hospitable to the fellow believers also. अनि उनीहरूले प्रभुको दासलाई पनि पाहुनाकाई गरे र प्रभुका जनहरूको पाहुनाकाई गरे And thirdly, they were also hospitable to this young man about whom we read in the same chapter, Apollos. अनि यहाँनिर अर्को एउटा मान्छेलाई पनि देख्छौँ एउटा जवान प्रचारक जसको नाम अपोलोस हो In the last few verses, we read about Apollos. अनि अपोलोसको बारेमा चाहिँ हामी केही पदहरू यहाँ पढ्दछौँ And verse 26, we read, Aquila and Priscilla, when they heard him, they took him unto him and expounded unto him the way of God more perfectly. अनि तिनी सासित घरमा सभाघरमा बोल्न थाले तिनको कुरा सुनेर अकिला र प्रिस्किलाले तिनलाई आफ्नो कहाँ लगेर परमेश्वर ठिकसँग बताइदिए This young man needed spiritual help. यो जवान मान्छेलाई चाहिँ आत्मिकी सहायताको मद्दतको आवश्यकता थियो There was a need of spiritual training, further training for him. अनि यो जवान मान्छेलाई चाहिँ अझै आत्मिकी तालिमको आवश्यकता परेको थियो And how and where, through whom did he find this? यो मान्छेले चाहिँ कसरी यो यिनीहरूलाई He found that through Aquila and Priscilla in their home. अनि यो मान्छेले चाहिँ अकिलाको घर So this is how we find कुराहरू that they were. बुझ्न सके So this is how we find that they were also a hospitable couple. अनि उनीहरू चाहिँ एकदमै पाहुनापात First of all, they were helpers. उनीहरू चाहिँ सहकर्मी थिए And then secondly, they were sacrificial. अनि दोस्रो नम्बर चाहिँ उनीहरू बलिदान गर्ने व्यक्तिहरू थिए Thirdly, they were also hospitable. अनि तेस्रो नम्बरमा चाहिँ उनीहरू पाहुनाकाई गर्दथे Now, fourthly, they also knew the Lord, knew the word of God. अनि चौथो नम्बरमा चाहिँ उनीहरूले परमेश्वरको वचन जानेका थिए अनि प्रभु येशू ख्रीष्टलाई पनि चिनेका थिए And that is why they were able to teach and train this young man called Apollos. अनि त्यही भएर त उनीहरूले चाहिँ यो जवान अपोलोस भन्ने मान्छेलाई चाहिँ शिक्षा दिए तालिम पनि दिए So, dearly beloved, this is what we also require in us. अनि प्रिय दाजुभाइ दिदीबहिनीहरू यही कुराको आवश्यकता आज तपाईँ र मेरो जीवनमा पनि छ आवश्यक छ We should not only be hearers of the word of God, we must be knowers and have the knowledge of the word of God. तपाईँ र मैले पनि परमेश्वरको वचन सुन्ने मात्र होइन तर परमेश्वरको वचनलाई जान्नुपर्छ अनि परमेश्वरको वचनलाई हामीले सिक्नुपर्छ That is why Apostle Paul is giving this admonition to his spiritual son Timothy. अनि त्यही तिमोथीलाई पनि यो सुझाव सल्लाह दिइरहेको छ We find that in 2 Timothy chapter 2 and verse 15. अनि हामीले यही कुरा चाहिँ दोस्रो तिमोथीको किताब 3 अध्यायको 15 पदमा हामी पाउँदछौँ Yes, brother. दोस्रो तिमोथीको किताब
3 अध्यायको 15 पदमा लेखिएको छ, तिमीले बालककालदेखि नै पवित्र शास्त्रहरू जानेका छौ, जसले तिमीलाई ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिका निम्ति बुद्धिमान तुल्याउन सक्छन्। So they studied the word of God. They had studied the word of God. अनि उनीहरूले चाहिँ परमेश्वरको वचन And Yes, brother. they studied the word of God, and they were thorough with the word of God. That's why they were like a workman, able to rightly divide the word of God. उनीहरूले परमेश्वरको वचनलाई चाहिँ ठिकसँग चाहिँ छुट्याउँथे अनि परमेश्वरको वचनलाई चाहिँ उनीहरूले अभ्यास गर्थे, परमेश्वरको वचन उनीहरू सिक्दथे। And that is why when they received Apollos, they were able to instruct him and teach him and train him. अनि जब उनीहरूले एपोलोसलाई चाहिँ फेला पारे अनि एपोलोसलाई उनीहरूले शिक्षा दिए, तालिम दिए, परमेश्वरको वचन ठीक प्रकारले सिकाउन सके। So they had to know the word of God first, and then only they could teach the word of God. अनि पहिला उनीहरूले परमेश्वरको वचन ठीकसँग आफूले बुझे अनि त्यसपछि चाहिँ अरूलाई सिकाउन पनि सके। So they were learners first of all. They learned the word of God. अनि उनीहरूले पहिले परमेश्वरको वचन सिके। And that's why we find in 2 Timothy chapter 3 and verse 16 and 17 what the word of God can do when we know the word of God. अनि त्यही भएर दोस्रो तिमोथी 3 को 16-17 पदमा लेखेको छ, त्यही भएर परमेश्वरको वचनले चाहिँ हामीलाई सिकाउँछ, तालिम दिन्छ अनि हामीलाई ठीक मार्गदर्शनमा डोर्याउँदछ भनेर लेखिएको छ। Shall we read these verses 16 and 17? हामी दोस्रो तिमोथी 3:16-17 पदमा पढ्छौं। सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो अनि शिक्षाका निम्ति, भूल दोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छ, जसद्वारा परमेश्वरको जन हरेक असल कामका निम्ति पूर्ण रूपले सुसज्जित भई सिद्ध होस्। That is how they could instruct, reprove, and also correct this young man Apollos. कुराहरू जानेको हुनाले उनीहरूले भूल दोष देखाउनका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमको निम्ति उनीहरूले तालिम दिन सके। And because of that, Apollos was able to share the word of God much more effectively, as we see in the same chapter. अनि त्यही अध्यायमा जब अपोलोसले उनीहरूबाट सिकिसकेपछि चाहिँ परमेश्वरको वचनलाई अझ प्रभावकारी पूर्ण रूपले दिन सके। So these are the 5 things we see about this couple. अनि यो दुईजना जोडीको विषयमा यी 5 वटा कुराहरू तपाईहरु मैले देख्दछौं। This is how we can be examples to others in our own lives. अनि हाम्रो जीवनमा पनि अरूको लागि चाहिँ तपाईहरुमा एउटा असल उदाहरण, असल नमुना बन्न सक्दछौं। Being helpers in the work of the Lord and to the servants of God. हामीहरु चाहिँ परमेश्वरका दास, सहकर्मी र सहायता पुर्याउने हामी बन्दछौं। Having a sacrificial attitude in the work of the Lord. परमेश्वरको कामको लागि चाहिँ हामीले बलिदान पूर्ण हाम्रो मन लिएर काम गर्न सक्छौं। Thirdly, hospitable to the people of God and also to the church and those who are in need. अनि हामी तेस्रो नम्बर कुरामा चाहिँ हामी परमेश्वरका मण्डलीका जनहरूको आवश्यकतालाई पूरा गर्ने र पाउनाकाई गर्ने योग्यका बन्न सक्छौं। And then fourthly, we need not only to be hearers of the word of God, but we must come into the knowledge of the word of God. अनि चौथो नम्बरमा चाहिँ हामीले जीवनमा लागू गर्ने अनि त्यसबाट हामीले सिकेर अरूलाई सिकाउन पनि सक्ने हामी बन्दछौं। And with this knowledge of God, we must be able to help others, for them to grow in the Lord, for them also to serve the Lord in his vineyard. अनि जब परमेश्वरको वचनको ज्ञानमा हामी आइपुग्छौं, अरूलाई पनि सिकाएर कसरी प्रभुको सेवा गर्ने अनि प्रभुका जनहरूको सेवा गर्ने भनेर अरूलाई पनि हामी शिक्षा दीक्षा दिन सक्दछौं।
Now we come to the second example in verse 7. अब हामी 7 पदमा चाहिँ हामी दोस्रो उदाहरणमा हामी देख्न सक्छौं. We read a few things about this man called Justus. अनि एउटा जस्टस भन्ने व्यक्तिको बारेमा हामी केही कुरा देख्छौं. The meaning of the word name Justus means he's an upright man. जस्टसको अर्थ हुँदछ सिधा भन्ने व्यक्ति, सिधा मानिन्छ. So this is what the meaning of this word upright we find in the life of Job. अनि यो सिधा व्यक्ति अथवा चाहिँ सिधा जीवन जिउने अयुबको जीवन पनि यस्तो थियो. We find in the book of Job chapter 1 and verse 1. अयुबको किताब 1 को 1 पदमा हामी यो कुरा पाउँदछौं. Job chapter 1 and verse 1, please. अनि अयुबको किताब 1 को 1 पदमा कृपा गरिकन. Yes, brother. उस देशमा एकजना मानिस थिए जसको नाम अयुब थियो. अनि ती मानिस सिद्ध र सिधा चालका थिए जसले परमेश्वरको डर मान्थे र जो खराबीबाट अलग रहन्थे. See, we read here, he was perfect and upright. हेर्नुस् त यहाँनिर चाहिँ लेखेको छ उनी चाहिँ सिधा र सिधा चालका मानिस थिए भनिकन. So this is the record of the man of God Job in this verse. अनि यहाँ त्यही भएर प्रभुको जन परमेश्वरको दास अयुबको यहाँ लेखिएको But when we come to verse 8 in the same chapter, अनि हामी त्यही अध्यायको 8 पदमा हामी जब आउँछौं, the Lord is speaking these words about Job. अनि परमेश्वरले चाहिँ अयुबको जीवनलाई ध्यान दिनुभएको छ. The Lord is challenging Satan with the life of Job here. अनि अयुबको जीवनलाई लिएर परमेश्वरले चुनौती दिनुभएको छ. See what he says in the middle of the verse. He says that there is none like him in the earth, a perfect and an upright man. परमेश्वरले 8 पदमा चाहिँ 8 पदको बिचौं बिच खण्डमा भन्नुहुन्छ. परमेश्वरले शैतानलाई भन्नुभयो के तैँले मेरो दास अयुबलाई ध्यान दिएको छस्? पृथ्वीमा उ जस्तो सिद्ध र सिधा चालको मानिस अरु कोही पनि छैन. What a testimony about this man. तो गवाही यो मान्छेको. And this testimony is not given by anybody else. It's being given by the Lord himself. तर परमेश्वर आफैले चाहिँ दिनुभएको छ. So this is what Justus also had. He was also an upright man. अनि यो जस्टिस भन्ने व्यक्ति पनि एकदम सिधा चालको मानिस थिए. And in the Old Testament we find even David had such a testimony. अनि यहाँ पुरानो नियममा हामी चाहिँ दाउदलाई पनि पाउँछौं. दाउद पनि त्यस्तो एउटा गवाही साक्षी भएको मान्छे थिए. See 1 Samuel and chapter 29. पहिलो सामुएलको किताब 29 अध्याय and verse 6. 29 अध्यायको 6 पद. 1 Samuel chapter 29 and verse 6. पहिलो सामुएलको किताब 29 अध्यायको 6 पद. And तब this is what आकीशले दाउदलाई बोलाएर उनलाई Yes, brother, continue. तब आकीशले दाउदलाई बोलाएर उनलाई भने परमप्रभुको जीवनको निश्चय तिमी सिधा चालका छौ र सेनामा मसँग तिम्रो जावत आवत मेरो दृष्टिमा असल छ किनभने तिमी म कहाँ आएको दिनदेखि आजको दिनसम्म मैले तिमीमा कुनै खराबी भेटाएको छैन तर पनि शासकहरूले तिमीलाई मन पराउँदैनन्. So this is the testimony that David is receiving from a heathen king, Achish. He is saying, you've been an upright man. अनि दाउदको विषयमा अन्य जाति आकीश भन्ने राजाले चाहिँ गवाही दिइरहेको कुरा हो. When can you become an upright person? तपाई कहिले चाहिँ एउटा सिधा चालको मान्छे बन्न सक्नुहुन्छ? Only when you fear God and when you look to God and when you want to only please the Lord. अनि जब तपाई परमेश्वरको डर मान्नुहुन्छ, जब तपाई परमेश्वरलाई हेर्नुहुन्छ अनि केवल परमेश्वरलाई मात्र प्रसन्न तुल्याउन चाहनुहुन्छ. If you don't have this attitude of fearing the Lord and pleasing the Lord, you cannot be upright in this world. अनि यस संसारमा चाहिँ जब तपाईले परमेश्वरलाई प्रसन्न तुल्याउनुहुन्न, तपाई परमेश्वरको डर मान्नुहुन्न, तपाई चाहिँ सिद्ध चालको व्यक्ति बन्न सक्नुहुन्न. So Justus, Job and David, they had this testimony.
अनि जस्टस अयुब अनि दाउदसँग चाहिँ यस्तो खालको गवाई थियो. And we read, we don't have time to see that, in 2 Chronicles chapter 29, that the priests also, Levites at that time, they were also upright before God. अनि हामीले दोस्रो इतिहासको किताबमा हेर्छौं अनि लेवी पुजारीहरूसँग पनि यस्तो आचरण थियो. So there were a group of Levites. They were more upright before God, it says, in 2 Chronicles 29 and verse 34. दोस्रो इतिहास 29 को 34 पदमा यो कुरा बताएको छ. अनि उनीहरू लेवी And then the second thing that we find about Justus is that he was a worshipper of God. Sorry, I just cut off, brother. Sorry, I could not hear after the Justus. Justus was also a worshipper of God. अनि जस्टससँग चाहिँ अर्को दोस्रो गुण चाहिँ उनको जीवनमा परमेश्वरको उपासक थिए. That's what we read in Acts chapter 18 and verse 7. अनि जुन कुरा चाहिँ हामी प्रेरितको कर्म 18 को 7 पदमा हामी पढ्न पाउँछौं. So this is the second thing we learn from this man. अनि यो दोस्रो कुरा चाहिँ यी मानिसबाट हामी सिक्न सक्दछौं. We may all say that we are also worshiping the Lord. हामी सबैले भन्न सक्छौं हामी सबै परमेश्वरका उपासकहरू भनेर. But how is our worship? तर हाम्रो उपासना कस्तो छ? Do we worship the Lord as a duty like others? अनि के हामीले चाहिँ परमेश्वरको उपासना अरु मानिसले गरेको जस्तै एउटा निवारण गर्नको लागि मात्र गरिरहेका छौं? Or are we worshiping the Lord with an attitude of thankfulness and gratitude to the Lord? अनि के भने हामीले परमेश्वरको उपासना चाहिँ हाम्रो हृदयको सच्चाइबाट हृदयको कृतज्ञताबाट उठेर आएको गरिरहेका छौं. David says in Psalm 34 and verse 1, I will bless the Lord at all times. अनि दाउदले भजन संग्रह 34 को 1 पदमा भन्दछ मेरो हृदयले म परमप्रभुलाई जीवनभरि नै धन्यवाद दिनेछु. So at all times, whether the times are good or whether the times are not good, even then David was worshiping the Lord. अनि कुनै पनि समय नराम्रो खराब समय होस् तथा राम्रो समय होस् दाउदले चाहिँ लाई धन्यवाद दिन सकेको छ. And even Job was like that. अनि अयुब पनि त्यस्तो प्रकारको मान्छे थिए. Even though he was an upright man, sincere man, and in that, when the Lord allowed all the troubles in one day, even then Job worshipped the Lord. अनि अयुबको जीवन पनि यस्तै थियो. अयुबको जीवनमा उतार चढावहरू आए, आदि भुमरीहरू आए तापनि अयुबले चाहिँ परमेश्वरलाई आराधना उपासना चढाइरहे. And thirdly, we find about Justus in verse 7 that his house was joined to the house of God, to the synagogue. अनि जस्टसको बारेमा तेस्रो कुरा चाहिँ हामी पाउँदछौं. जस्टसको घर चाहिँ सभाघरसँग जोडिएको थियो. His house was just next to the house of God. अनि उनी चाहिँ मण्डली परमेश्वरको घरको छेउमा उनको घर थियो. Why did he have his house next to the house of God? It was because he had concern and love for the house of God. किन जस्टसको घर चाहिँ परमेश्वरको घरसँग जोडिएको थियो? किनभने जस्टसले परमेश्वरको घरको आवश्यकता, घरको सबै घरको विचारहरू गर्दथे. घरलाई उनले परमेश्वरको घरको बारेमा उनले चिन्ता फिक्री गर्दथे. Now this does not mean that we have to leave our house wherever we are and come and take houses or buy houses near Beraka prayer house. यसको अर्थ चाहिँ यो हो कि अझ हामीले पनि बेरेकाको नजदिकमा अब हामीहरूको घर चाहिँ किन्नुपर्छ, नजिकमा आएर हामी बस्नुपर्छ भन्ने हो. It shows our attitude for the house of God. तर यसको अर्थ यो हो कि परमेश्वरको घरप्रति तपाईं र मेरो विचार अनि तपाईं र मेरो. Now David had such an attitude. अनि दाउदसँग चाहिँ यस्तो प्रकारको आचरण थियो. And that is why in 2 Samuel chapter 7 and verse 2 he said that he was dwelling in a house of cedar,
but the house of God is lying in a tent. अनि हामीले दोस्रो सामुएल 2 को 1 पदमा हामीले हेर्दछौँ दाउद चाहिँ परमेश्वरको घरमा सधैँभरि पाइन्थे भन्ने कुरा लेखेको छ And he's expressing similar attitude even in Psalm 132. र 132 अध्यायमा पनि आज यिनको आचरण दाउदको को बारेमा हामी त्यहाँनिर पाउँदछौँ He greatly valued, regarded, and loved the house of God. को घरलाई चाहिँ उनले चाहिँ अति आदर गर्ने परमेश्वरको घरलाई उनीले चाहिँ महिमा दिन्थे And that is why in Psalm 26 and verse 8 he said, he loves the habitation of God. अनि भजन सङ्ग्रह छ उनले परमेश्वरको घरलाई प्रेम गर्दथे भनिकन And then in Psalm 122 verse 1 he said, I was glad when they said unto me, let us go to the house of God. अनि भजन सङ्ग्रह 122 को 1 पदमा लेखिएको छ यहाँनिर उनीहरूले जब मलाई परमप्रभुको भवनमा जाउँ भने तब म रमाए भनिकन And in Psalm 27 and verse 4 he had a great longing and desire to dwell in the house of the Lord all the days of his life. अनि भजन सङ्ग्रह 27 को 4 मा अनि दाउदले भन्दछन् म सधैँभरि रहन पाऊँ र त्यहाँको शोभालाई निहार्न पाऊँ भनिकन उनी भन्दछन् So may the Lord make us also like justice to be an example in these three ways. अनि आज तपाईँ र मलाई पनि जस्तै आज यी 3 प्रकारको विचार लिएर हामी प्रभुको घरमा जिउन सकौँ That we may be upright before the Lord. परमेश्वरको दृष्टिमा तपाईहरुमा पनि सिधा चालको बन्न सकौँ We may be worshippers of the Lord. परमेश्वरको हामी उपासक बन्न सकौँ And then thirdly, we may be lovers of the house of God. अनि तेस्रो नम्बरमा चाहिँ परमेश्वरको घरलाई प्रेम गर्ने तपाईहरुमा बन्न सकौँ Now we come to the third person, that is Crispus in verse 8. अनि प्रेरितको कर्म 18 को 8 पदमा अर्को व्यक्तिको नाम दिएको छ क्रिस्पस And we read that with his whole house he believed on the Lord Jesus Christ. अनि यसले परमेश्वर So this man also shows his attitude towards the Lord. He believed on the Lord with all his house. अनि उनले चाहिँ सारा घरानाले चाहिँ परमेश्वर ख्रीष्टमाथि विश्वास गरे Here we not only see his personal attitude, but the attitude of his entire family. अनि होइन तर आज एउटा परमेश्वरप्रतिको विश्वास गरेको हामी देख्दछौँ Dear beloved, we need to have certain spiritual attitudes, not just individually, but as a family. सो प्रियहरू हो हामी चाहिँ व्यक्तिगत तौरले होइन तर हामी सबै परिवारले नै आज परमेश्वरलाई विश्वास गर्नुपर्छ For example, we find in the life of Abraham, and we don't have time to read those verses. In Genesis chapter 18 and verse 19, the Lord says that he will command his children after him in the ways of the Lord. अनि उत्पत्तिको किताब 18 को 19 पदमा अब्राहमले कसरी आफ्नो घरका छोराछोरीहरूलाई पनि परमेश्वरलाई पछ्याउनु पर्छ भनिकन आज्ञा दिए And that is why we see grandson Jacob, they all were followers of the Lord. अनि उनीहरूको आज छोरा इसाक याकूब उनीहरूले सबैले परमेश्वरलाई पछ्याउने भए And also we are aware about Abraham's life. It was a life of obedience to the Lord. अनि हामीले अब्राहमको जीवनलाई हामीले हेर्न सक्छौं अब्राहमले परमेश्वरको आज्ञालाई उनले सिरोपर गरेर उनी जिउन सके Not only Abraham was an obeyer, even Isaac was an obeyer, even Jacob also was obeyer. अनि अब्राहम मात्र होइनन् अब्राहमले परमेश्वरको आज्ञालाई सिरोपर गरे त्यस्तै गरिकन इसाकले अनि याकूबले पनि परमेश्वरको आज्ञालाई सिरोपर गरे Also we see that all of them, they had a life of tent. अनि उनीहरूलाई हामी देख्छौं उनीहरूको सारा जीवनभरि उनीहरू तम्बुमा रहे Abraham was a tent dweller, Isaac was a tent dweller, and Jacob also was a tent dweller.
अनि याकुब पनि तम्बुमा रहे. That's what we find mentioned in Hebrews and chapter 11. हिब्रूको किताब 11 अध्यायमा बताइएको छ. And we find the same thing, the family attitude in Jacob also. How, as a family, they moved on to Bethel and they built an altar and they worshiped the Lord. अनि यहाँ याकुबको सारा घरनाहरूले पनि हामीले उनीहरूलाई हामी यो कुरा देख्दछौँ. बेथेलमा पुगे अनि उनीहरूले तम्बु बनाइकन त्यहाँ परमेश्वरको उपासना चढाए. And we are aware of Joshua, how he and his family decided to serve the Lord only. अनि यहोशू पनि कसरी परमेश्वरको उनले पनि सेवा गरे भनिकन बताएको छ. And this is what Crispus life is teaching us. अनि आज क्रिस्पसले चाहिँ आदि कुरा सिकाउँदछ. And now we finally come to this young man called Apollos. एउटा जवान मान्छे छ. We read about him from verse 24 up to the end of the chapter. चाहिँ 24 पददेखि चाहिँ अन्त यो अध्यायको अन्तसम्म बताएको छ. We find at least about 6 or 7 things about this young man. अनि हामीले यो जवान मान्छेको बारेमा 6-7 वटा कुराहरू हामी पाउँदछौँ. I don't have much time, so we will just see. I will just mention what type of a man, what type of this young man was. अनि मसँग पर्याप्त समय छैन, तर जवान मान्छेसँग कस्तो प्रकारको गुणहरू थिए We read that, भनिकन हामी हेर्ने छौँ. first of all, we read in verse 24 that he was an eloquent man and mighty in the scriptures. अनि यहाँ 24 पदमा लेखेको छ उनी चाहिँ निपुण वक्ता पवित्र शास्त्रहरूमा सामर्थ्य थिए भनिकन बताएको छ. He was able to preach with great might and power. अनि एकदमै सामर्थ्यको साथमा उनी प्रचार गर्न सक्थे. That is because he was a learner. He studied the scriptures well. अनि उनी चाहिँ पवित्र शास्त्रलाई. And then we read in verse 25 that he was also instructed in the way of the Lord. अनि 25 पदमा हामी अर्को कुरा देख्दछौँ. अनि प्रभुको मार्गको शिक्षा पाएका व्यक्ति थिए भनिकन. Instruction can take place only when you have a desire for learning and also when you are humble. जब हामीले त्यो मार्गको शिक्षा हामीले प्राप्त गरेका हुन्छौँ तब मात्र हामीले परमेश्वरको सेवा गर्नका लागि हामीलाई हृदयमा चाहना लक्ष्य. Especially our young people, they don't have this attitude. विशेष गरेर जवान छोराछोरीहरूमा चाहिँ यस्तो चाहना हुँदैन. Not saying about the young people in Beraka. Generally, we see young people, they don't want to learn. They say, I know, I know. विशेष गरेर हामी बेरेकाका जवान छोराछोरीहरूलाई हामी भन्छ मैले सब थाहा छ, मलाई सब थाहा छ भनेर. So this I know attitude comes when you are not humble and when you are proud. अनि जब तपाईलाई म सबै जान्दछु, मलाई सब थाहा छ भन्ने कुरा छ भने त्यो चाहिँ नम्र नभएको र सिक्न नचाहने कुरा हो. And then thirdly, we find that in the same verse 25, he was fervent in the spirit. अनि त्यही 25 पद लेखेको छ यहाँनिर उनी चाहिँ आत्मामा जोशिला भएका थिए, ठिकसँग बोल्थे भनिकन. So this shows that the Holy Spirit of God was working through this young man. अनि यो कुराले हामीलाई यो देखाउँदछ कि परमेश्वरको आत्माले प्रभावकारी काम उनको जीवनमा गरेको थियो. How can the Holy Spirit of God work in our lives effectively? कसरी परमेश्वरको आत्माले हाम्रो जीवनमा प्रभावकारी काम गर्नुहुन्छ? 3 things are very important. तीनवटा कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छन्. I'll just mention them. अब ती कुराहरूलाई म तपाईलाई बताउने छु. According to Isaiah 63 and verse 10, we should not frustrate or vex the Holy Spirit of God. अनि यशायाको किताब 63 को 10 पद अनुसार हामीले पवित्र आत्मालाई चाहिँ हामीले निभाउनु हुँदैन.
And then secondly, according to Ephesians chapter 4 and verse 30, we should not grieve the Holy Spirit of God. अनि एफिसीको किताब 4:10 पद अनुसार चाहिँ परमेश्वरका आत्मालाई चाहिँ हामीले दुखित तुल्याउनु हुँदैन. And then as we read further in 1 Thessalonians chapter 5 and verse 19, we should not quench the Holy Spirit of God. अनि हामीले अर्को उतापट्टि हेर्छौँ पहिलो थेसलोनी 5:19 पदमा परमेश्वरका आत्मालाई चाहिँ हामीले निभाउनु हुँदैन. Then we see the effectual working of the Holy Spirit of God in us. अनि यी कुराहरू हामीले गरे बापत मात्र परमेश्वरको आत्मा पवित्र आत्माको काम हाम्रो जीवनमा प्रभावकारी तौरले हुँदछ. And then one other thing, fourth thing that we find in this man is in अनि verse 26, चौथो नम्बर कुरा यो मान्छेको जीवनमा हामी अर्को कुरा पाउँछौँ. we saw earlier when Aquila and Priscilla, they taught him, took him aside and expounded the word of God unto him. He took it from them. He learned it from them. अनि जब अकिला र प्रिस्किलाले उनलाई आफ्नो घरमा लगिकन परमेश्वरको वचनको ठिक मार्ग सिकाए, त्यो मार्गलाई उनले चाहिँ आने काने नगरिकन पक्रिएर उनले सिके. He knew the word of God and perhaps he was not able to rightly divide the word of God. परमेश्वरको वचन त थाहा थियो, तर परमेश्वरको वचनलाई छाँटकाँट गरेर ठिक ठाउँमा ठिक कुरा दिन उनी जाने. And his knowledge of the word of God was rather limited. अनि परमेश्वरको ज्ञान चाहिँ उनीमा केही सीमित थियो. He had known only the baptism of John. उनले योहन्नाको बप्तिस्मालाई मात्र जानेका थिए. Now this couple, they took him aside and very lovingly they expounded the word of God much more to him. अनि त्यो दुईजनाले चाहिँ अकिला प्रिस्किलाले उनलाई घरमा लगिकन परमेश्वरको वचन सिकाए. And because of that, because he received it from them in his humility, it was beneficial for him. जब नम्र भएर परमेश्वरको वचन उनीहरुबाट उनले सिके अनि उनको जीवनमा यो फाइदाजनक भयो. He did not refuse their instruction. उनीहरुले दिएको शिक्षालाई उनले इन्कार गरेनन्. Again, he did not say, I know everything. उनले चाहिँ मलाई थाहा छ भनेर कहिले पनि भनेनन्. Very humbly he heard and learned from them. अनि उनले चाहिँ नम्र भएर अनि अकिला प्रिस्किलासँग सिके. And because of that, in verse 28 we read, he was able to mightily convince all the Jews. हामीले पदमा हेर्छौं अनि उनले चाहिँ धेरै यहुदीहरूलाई चाहिँ खुल्लमखुल्ला निरुत्तर पारिदिए भनिकिन. And then finally we read in verse 27 that he also went on to be a helper. अनि 27 पदमा हामी यहाँनिर देख्छौं अनि उनले पनि अलि अरूलाई चाहिँ सहायता गरे, धेरै मद्दत गरे भनिकन लेखिएको छ. Last portion we read that he helped them which had believed through grace. अनि जसले परमेश्वरको अनुग्रहलाई विश्वास गरेका थिए उनले ती मानिसहरूलाई सहायता गरे. So helping those who came to the Lord recently. अनि जो चाहिँ भर्खरै प्रभुलाई ग्रहण गरेका थिए त्यस्ता मानिसहरूलाई उनले They are newborn babes in the Lord Jesus Christ. प्रभु येशू ख्रीष्टमा भर्खरै जन्मेका नयाँ बालकहरू जो थिए. And that way we can say that Apollos went on to become like a spiritual father also to them. अनि आज अपोलोस चाहिँ उनीहरुको निम्ति आत्मिकी बाबुको रूपमा उनी बनिए. He was a young man, but he became a helper and a teacher and also a father. अनि उनी एउटा जवान मान्छे थिए तथापि उनी चाहिँ एउटा शिक्षक र एउटा बाबुको रूपमा उनी मानिए. Dearly beloved, irrespective of age, our physical age, the Lord wants such ministers in his work these days. अनि प्रिय दाजुभाइ दिदीबहिनीहरू आजको दिनमा आज उमेरले केही तलमाथि पुर्याउँदैन तर परमेश्वरले चाहिँ यस्ता व्यक्तिहरूको अपेक्षा गरिरहनु भएको छ. And that is why Apostle Paul, writing to the believers in Corinth, 1 Corinthians chapter 4 and verse 15, he says, though there are 10,000 preachers, there are few fathers, he says. आज कुरन्थीको किताब 1 अध्यायको पहिलो कुरन्थी 4:10 पदमा पाउल प्रेरितले भन्नुहुन्छ तिमीहरूको बीचमा शिक्षकहरू धेरै भए तापनि बाबुहरू चाहिँ थोरै छन्. What today's work of the Lord requires is
those who have the mind of a father, those who can be fatherly for the people of God. आजका दिनहरूमा आज बाबुको हृदय भएका मानिसहरूको हामीलाई आवश्यकता छ। बाबुको हृदय भएर सेवा गर्ने मान्छेको परमेश्वरलाई आवश्यकता छ। In Hyderabad, we had one young brother like that. अनि हाम्रो हैदराबादमा पनि एउटा जवान भाइ हुनुहुन्छ। He went away to be with the Lord when he was just about 40 years. अनि 40 वर्षको उमेरमा उनी प्रभुको साथमा गए। And